यस जलवायु परिवर्तन ऋण विषय एक दिने सचेतना कार्यक्रमका प्रमुख अतिथि यस तिनतली सामुदायिक वनको समूहका अध्यक्ष बिन कुमार नेवारीज्यू विशेष अतिथि तथा आजका कार्यक्रमका प्रशिक्षक श्री प्रेम घिसिङज्यू त्यसै गरी विशेष अतिथि यस तिनतली सामुदायिक वन उपभोक्ता समूहका सचिवज्यू र ल्यास महासिन अतिथिगणहरू र यहाँ उपस्थित यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर उपस्थित हुनुभएका तिनतली सामुदायिक वन उपभोक्ता समितिका प्रतिनिधिज्यूहरू साथै यस गोदावरीका विषय आसपासमा रहनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू साथै मेरा सहकर्मी सहयोगी साथीहरू आज हामी मानव सृजित क्रियाकलापहरूले हाम्रो वातावरण दिनानुदिन प्रदूषित भइरहेको छ। हामी मानवले गर्दा नै आज हाम्रो वातावरण प्रदूषण भइरहेको छ। जब विश्वमा औद्योगिक क्रान्ति सुरु भयो औद्योगिक क्रान्तिको नाममा केही विकास निर्माणका कार्यहरू भए केही मानव जीवनशैली केही सहज त भयो तर त्यसले हाम्रो वातावरण शुद्ध वातावरणलाई स्वच्छ वातावरणलाई झन्झन प्रदूषण प्रदूषित बनाउँदै गयो। जब कलकारखानाहरू धेरै स्थापना भए कलकारखानाहरू धेरै बनियो यातायातका साधनहरूले धेरै भयो सहज त हामीले केही सहजता त पायौँ तर त्यसले गर्दाखेरि अहिले कस्तो अवस्था आयो भने अहिले पृथ्वीको तापक्रम दिनानुदिन बढिरहेको छ। सरदर वार्षिक सरदर 0.06 प्रतिशतको दरले नेपालको पनि तापक्रम बढिरहेको स्थिति छ। यो हिसाबले हेर्ने हो भने हाम्रो तापक्रम बढेको कारणले गर्दा अहिले जलवायु परिवर्तनको समस्या आएको छ। जलवायु परिवर्तनको कारणले गर्दा अहिले विभिन्न प्रभावहरू देखा पर्न थालेको छ जसले मानव जीवनशैलीलाई फेरि पनि सुरुमा सहजता थियो तर अहिले फेरि अब कष्टकर अथवा समस्याहरू देखा पर्न थालिरहेको छ। तसर्थ हामी बेसिक एमोसना अध्ययनरत विद्यार्थीहरू जो हामी कोही वातावरण विज्ञान पढ्दैछौँ वातावरण विज्ञान पढ्ने र बिटिटिएम पढ्ने साथीहरू मिलेर हामीले एउटा नयाँ सङ्कल्प गऱ्यौँ। हामी एउटा वातावरण क्षेत्रमा रहेर हामी काम गर्छौँ भन्ने हामीले अभिलाषा हामीले उद्देश्य राख्यौँ र हामीले गत हप्तामा हामीले एउटा वातावरण संरक्षण मञ्च नेपाल भनेर हामीले विद्यार्थीहरू बेसिक एमोसको अहिले हामी थर्ड इयर विद्यार्थीहरू मिलेर हामीले एउटा संस्था जम्मा गऱ्यौँ र त्यस लगतै हामीले कम्युनिटीमा गएर स्कुलमा गएर क्याम्पसमा पनि यस्ता सचेतना सचेतना कार्यक्रमहरू गर्दै आएका छौँ। यो संयोगवश हामीले तपाईँहरूको समक्ष पनि आएर एउटा जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम गर्ने अवसर पाएका छौँ। म तिनतली सामुदायिक वन समितिका समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मैले हामीले विश्वास लिएका छौँ आज हामीले जुन कार्यक्रम प्रस्तुत गर्दैछौँ यसबाट तपाईँहरूले जलवायु परिवर्तन भनेको के रहेछ यसले हाम्रो जीवनशैलीमा कसरी प्रभाव पारिरहेको रहेछ र यो प्रभावलाई न्यूनीकरण गर्न के कस्ता क्रियाकलापहरू हामी मार्फतै गर्न सकिने रहेछ भन्ने विषयमा तपाईँहरूले जानकारी लिनुहुनेछ भन्ने विश्वासका साथ यो हाम्रो यो पहिलो चरणको औपचारिक कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु र दोस्रो चरणको कार्यक्रममा हामी प्रशिक्षण कार्यक्रम हाम्रो प्रशिक्षकज्यू हुनुहुन्छ उहाँले तपाईँहरूलाई जलवायु परिवर्तनबारे जानकारी गराउनुहुन्छ भन्ने भन्दै मेरो यो 2 सप्ताह यहीँ मात्रै गर्न चाहन्छु। हवस् त धन्यवाद।